आज सर्वप्रथम सबैलाई नमस्कार नमस्कार गर्दै के थिएन भन्दाखेरि अस्तिदेखि हाम्रोमा एउटा केस जुन चाहिँ यो आइरहेको थियो है श्री नवीन गुप्ताको केस फाइल हामीले लिइरहेको थियौँ। यो 3 साल अगाडिदेखि एउटा कोर्ट केस चल्दैछ अनि कोर्ट केस के छ भन्दाखेरि त्यो कोर्ट केसपट्टि म जान्दिनँ। हाम्रो म्युनिसिपालिटीपट्टि हामीलाई के बाध्यता आयो भन्दाखेरि हामीलाई धेरै कम्प्लेनहरू आयो नवीन गुप्ता रिलेटेड। उनले एउटा इलिगल ट्रेड लाइसेन्स चलाउँदैछ, फ्रड ट्रेड लाइसेन्स चलाउँदैछ भनेर अनि हामी बोर्डमा जब आयो हामीले त्यो नजरअन्दाज गर्दै हामीले एकदमै हेर्दै थियौँ त्यो के हो रहेछ भन्दा साँच्ची नै गर्दाखेरि हो रहेछ उहाँले एउटा इलिगल ट्रेड लाइसेन्स चलाउनु हुँदै थियो है। अनि हामीले सेक्रेटरी साहबले 4 तारिक पनि एउटा म तपाईँहरूलाई एउटा चिठी देखाउन चाहन्छु है, 4 तारिकको चिठी छ, 4 महिनाको चिठी छ, यो 8 तारिक 4 महिनाको एउटा यो चिठी छ है 2021मा उहाँले पठाउनु भएको थियो। यो चिठी उहाँले पठाएर पनि तपाईँले इट हेज बिन रिपोर्टेड तपाईँले इलिगल बिजनेस चलाउँदैछ है विदाउट एनी ट्रेड लाइसेन्स भन्दाखेरि उहाँले ट्रेड लाइसेन्स म हामी अब जब हामीले अब एउटा अपर्च्युनिटी फेयरिङ दिने स्थितिमा हुन्छ त्यति बेला उहाँलाई अपर्च्युनिटी फेयरिङ दिँदाखेरि उहाँलाई हामी अगाडि प्रड्युस हुनु भएन। उहाँ प्रड्युस नहुँदाखेरि के भयो भन्दाखेरि उहाँलाई हामीले अरू कुराहरूमा उहाँलाई टाइम टाइम अन्टिल टाइम दिँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि हामी त्यो तपाईँहरूलाई दिन्छ भनेर तर दिनु सक्दैन। बादमा फेरि म जब आउँदाखेरि उहाँहरूलाई हामीले ट्रेड लाइसेन्स माग्यौँ, ट्रेड लाइसेन्स उहाँले प्रड्युस गर्नुभयो तर ट्रेड लाइसेन्स चाहिँ फ्रड ट्रेड लाइसेन्स थियो, त्यो चाहिँ उहाँको अर्को दोकानको ट्रेड लाइसेन्सबाट अरूको होल्डिङ नम्बरबाट चाहिँ उहाँले ट्रेड लाइसेन्स निकाल्नुभयो। हाम्रो रेकर्डमा हेर्दाखेरि त्यो ट्रेड लाइसेन्सको एक्जिस्टेन्सै थिएन, त्यो पनि फ्रड भयो एउटा। अनि त्यो प्रकारले उहाँले चलाउनु हुँदैथ्यो अनि हामी बाध्य भयो उहाँलाई एउटा अपर्च्युनिटी फेयरिङमा फेरि हामीले बोलाएको थियौँ। उहाँलाई बोलाउँदाखेरि चिठी काटेको थियो तर उहाँको बाबा आएर भन्नुभयो मलाई त यहाँ केही छैन, म यस्तो रिस लिनु चाहदिनँ, मलाई के चाहँदैन भन्दाखेरि आज जुन चाहिँ सिलिङ गर्ने स्थितिमा आएको छौँ हामी यही कोर्ट प्रोसिड्युर लिएर म्युनिसिपालिटी हामी मिटिङ बसेर यो कुनै पर्सनल डिसिसन होइन म्युनिसिपालिटीको सबै एक्ट बिएम एक्टलाई लिएर सबै कुरोलाई हामी एउटा मिटिङ बसेर एउटा सिआइसी मिटिङ बसेर हामीले यसलाई गरेर यो सिल गर्नै पर्छ किनभने यो इलिगल ट्रेड हुँदैछ है। सो किन भन्दाखेरि मलाई आज लाग्छ सबैजनालाई एउटा अपिल दार्जिलिङको बासिन्दा तपाईँहरूले ट्रेड लाइसेन्स बनाउनै पर्छ। आजको दिनमा तपाईँहरूले कम्प्लेन गर्नुहुन्छ हाम्रो लाइट बलेको छैन, हाम्रो नाली भत्कियो, हाम्रो झोडा भत्कियो, तपाईँले सफा गर्नु आएको छैन भनेर तपाईँहरूले कम्प्लेन गर्नुहुन्छ तर अन्टिल एन्ड अनलेस हामीले ट्याक्स पाएर हाम्रो रेभिन्यू आउँदैन हामीले स्टाफलाई कसरी पे गर्नु, हामीले स्टाफलाई पे गर्नु तपाईँहरूले यसरी प्रकारले फ्रड काम केस गरेर तपाईँहरूले काम गर्नुहुँदैछ भने हामी अब नगरपालिका उत्रेको छ फिल्डमा है हामी एकदमै 100% अब चाहिँ हामी जग्गा जग्गा जति पनि ट्रेड लाइसेन्स छ हामी हेर्छौँ कसको इलिगल छ कसको फ्रड गरेको छ कसले इलिगल बनाएको छैन भने हामी यसरी एक्सन लिएर उहाँहरूले माने नमाने हामी 1 महिना उहाँहरूलाई एकपल्ट सोकस दिन्छौँ अपर्च्युनिटी दिन्छौँ भएन भने हामी यसरी दोकान सिल गर्छौँ। बोर्डले पनि काम गरेको छैन भने परिवर्तनहरू देखेको छैन जस्तो लाग्यो के हो कस्तो खालको परिवर्तन परिवर्तन के गरिराख्नु भएको छ त्यो जनताले देखेको छैन परिवर्तन हेर्नुहोस् सुरुमा देखियो नगरपालिका भनेको तपाईँले नगरपालिकाको डेफिनेसन जब पढ्नुहुन्छ नगरपालिका भनेको म्युनिसिपालिटी म्युनिसिपालिटी भनेको 32 वटा वार्ड 32 वटामा हाम्रो प्राइमेरी फङ्सन खालि हुन्छ म्युनिसिपालिटीको हाम्रोमा फन्ड ओन फन्ड चलाउँछ अनि 14 फिनान्स र 15 फिनान्सबाट गभर्मेन्टले हामीलाई दिएको पैसा त्यो पनि वर्षमा 5 करोड रुपियाँ हामीलाई दिएको हुन्छ 5 करोड 7 करोड गर्दै हामीलाई दिएको हुन्छ। हाम्रो म्युनिसिपालिटीको मुख्य दायित्व हो मैला सोध्ने। तपाईँ जानुहोस् दार्जिलिङमा अहिले मैला माने पहिलाको भन्दाखेरि एकदमै हेर्नुहोस् धेरै कम्ती नै छ हामीले काम गरिरहेको छौँ। स्ट्रिट लाइट्सको प्रब्लम भइरहेको छ किनभने स्ट्रिट लाइट्सको म त्यो पब्लिकलाई म भन्नु चाहन्छु हिजो पनि कुनैको न्युज च्यानलले आइरहेको थियो हामीले एउटा म्युनिसिपालिटीबाट एउटा पेन हामी यति डरलाग्दो इमान्दारीले काम गर्दैछौँ हामी एउटा पेन किन्दाखेरि पनि मलाई पेन चाहियो भने पनि हामी रिक्विजिसन लिएर हाम्रो जो काउन्सिलर्स देऊस् हामीलाई जे चाहिँदाखेरि पनि हामीलाई रिक्विजिसन लेखेर हामीले दिएको हुन्छौँ हामीले त्यही हिसाबले नै हामीले अर्डर गर्छौँ। हामीले स्ट्रिट लाइट्सको रिक्विजिसन हामीले दिएको थियौँ तर सिएम म्याडमको 2 पल्ट भिजिटमा हुँदाखेरि हामीले डाङडुङ रिपेयर एन्ड मेन्टेनेन्समा चलाउनु पर्यो हाम्रोमा एसेट छैन हामीले नयाँ रिक्विजिसन दिएको छौँ। म जतिजना पनि कम्प्लेन गर्नुहुन्छ हामी 1 हप्ताभित्रमा हामी स्ट्रिट लाइट्सको हामी सर्ट आउट गर्नेछौँ अनि अरू कुरामा त के छ डेभलपमेन्ट त कारवाही त देख्नु भएको छ
गाह्रो त परेको छ नि, हामी त दार्जिलिङको छोरा हो, हामीले त आमा रुन्दैछ भने त आमालाई त हामीले त जसरी भए पनि हामीले उहाँलाई त हामीले के बिमारी छ कसो बिमारी छ कि डक्टर देखाउनु पर्ने उहाँलाई कि चेस्टमा हामीले देखाउनु पर्ने। अब दार्जिलिङमा यो तत्त्वहरू छ, आमालाई सताउने तत्त्वहरू छ धेरै छ, कति इलिगल कन्स्ट्रक्सन गरेर सताइरहेको छ, कसले इलिगल धेरै जानु बनाउनु जति पनि हामीले कमन मान्छेलाई चाहिँ सताउँदैन, किनभने कतिजनाले घर बनाएको हुन्छ, के बनाएको हुन्छ, आफ्नो इमान्दारीको पैसाले बनाएको हुन्छ, आफ्नो सर्भिसको लाइफ टाइम गरेर लोन लिएर बनाएको हुन्छ। तर कतिजनाले इलिगली प्रकारले 15 तला 8 तला 10 तला छ, हामी त्यो माथि स्पिक एक्सन लिँदैछौँ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ। यसमा नि तपाईँको एउटा अर्को दोकान पनि छ, यसको ट्रेड लाइसेन्स पनि छ भने चाहिँ उसको लागि चाहिँ तपाईँले के, उहाँले हामीलाई आजको दिनमा हामीले यो इन्ट्रेन्स छ, उहाँको बिजनेस त्यहाँबाटै फङ्सन हुन्छ, त्यो बन्दमा राख्छौँ हामीले 1 बजे उहाँलाई बोलाएर छ नि, उहाँले अरू इन्डस्ट्रिज हुने, अनि अरूको कुरा यति बेलाको बदमास छ, जो नवीन गुप्त बदमासै भन्छु, सरी यो वर्ड लगाउनु आज बदमास छ। हामी 3 दिन अगाडि आउँछ भन्दा चाल पाउँदाखेरि चाहिँ उहाँहरूले बक्सिङलाई फ्रीमा के अरे किचन चलाउने भनेर नराम्रो देख्ने, अब हामीले ए बक्सिङ हुँदैछ त्यहाँ, तर हामीले उहाँ पनि एज बिङ द रेस्पोन्सिबल सिटिजन चेयरमेन अफ दार्जिलिङ म्युनिसिपालिटी अल द रेस्पेक्टेड काउन्सिलर्स, हामीले बक्सिङ एसोसिएसनलाई पनि एउटा सिफ्ट गर्ने खाना ब्रेकफास्ट दिने सबै प्रबन्ध मिलाइदिएको छ। फ्यामिली त कोर्ट केस चल्दैछ, त्यो बिल्डिङ त अलरेडी इलिगल छ, इलिगल बिल्डिङमा कोही इन्क्वेस गर्ने भने त अब कोर्टबाट पनि केही अर्डर आउला पछिन, तर म्युनिसिपालिटीको दायित्व दोकान बन्द गर्ने थियो, आज हामीले सक्षम छौँ, हजुर बाटो चाहिँ त्यही छ निस्किन, त्यो त हाम्रोमा केही छैन। अब बिजनेस कहाँबाट चल्दैछ त्यो त मुनिबाट पनि छ, मुनिबाट पनि बाटो रहेछ होइन, तर मुनिबाट पनि जो मेन अनर हुनुहुन्छ उहाँहरूले पनि सिल गरिदिनु भएको रहेछ, सो अब दुईपट्टिबाटै जाली काम भगवान्ले पनि जाली काम गर्यो भने सबै दरवाजा बन्द गरिदिन्छ भनेपछि आज